राजयोगी बनो राजयोगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी। जिंदगी में परम शांति होगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन चमकने लगेगा। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन चमकने लगेगा। योग पथ पर जरा चल के देखो, सारा जीवन महकने लगेगा। सारी काया हो, सारी काया बनेगी निरोगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी। योग मानव को संयम सिखाता, संतुलन आचरण में लाता। योग मानव को संयम सिखाता, संतुलन आचरण में लाता। आत्मा और परमात्मा का ये मिलन हर घड़ी है कराता। योग महिमा हो, योग महिमा कभी कम न होगी, मेरे प्यारो बनो राजयोगी। जिंदगी में परम शांति होगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो
शान्ति शान्ति। ओम शान्ति। आज मिति 2078 साल फागुन 28 गते शनिबार, तदनुसार 12/3/2022 को प्यारे बाबाको महावाणी आज हामी सुन्नेछौँ। बाबा आज सारमा बताउनुहुन्छ, मिठे बच्चे, बेहद का बाबाद्वारा सदा सुखको वर्षा लिनु छ। त्यसैले जति पनि कमजोरीहरू छन् तिनलाई निकालिदेऊ, पढाइ राम्रोसँग पढ र पढाऊ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बेहदका बाबाद्वारा सदा सुखको वर्षा लिनु छ। संसारमा दुःखै दुःख, कहिले शरीरको पीडा, कहिले आफ्नो परिवारमा अनेक प्रकारको संस्कारको टकराव, कहिले धन सम्पत्तिको विवाद, अनेक प्रकारको दुःख छ यस संसारमा। तर बेहदको बाबा हामी बच्चाहरूलाई सदा सुखको वर्षा दिन आउनुभएको छ। तर यो वर्षा पनि तब लिन सकिन्छ जब हामीले आफ्ना समस्त कमी कमजोरीहरूलाई छोड्नेछौँ, निकालिदिनेछौँ र राम्रोसँग हरेक दिन बाबा हामी बच्चाहरूलाई पढाउन आउनुहुन्छ। ज्ञानको अनेक रहस्यहरूलाई खोलाउनुहुन्छ बाबाले। सबै ज्ञान रत्नहरूलाई हामी समय प्रति समय कार्यमा लगाउँछौँ त साँच्चै नै हामी हरेक परिस्थितिमा विजयी बन्छौँ, हामी आफूलाई सदा सुखी बनाउन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, पढाइलाई राम्रोसँग पढ्नु छ। पढ्न त पढ्छौँ, तर कति राम्रोसँग पढ्छौँ र अरूलाई पनि पढाउनु छ। र जुन बाबाको अमूल्य ज्ञान छ, आफू पढ्नु छ, त्यसपछि अरूलाई पनि पढाउनु छ। बाबाको आजको प्रश्न, बाबा समान सेवाको लागि निमित्त बन्नको लागि कुन चाहिँ मुख्य गुण चाहिन्छ? त बाबा समान सेवाको लागि निमित्त बन्नको लागि कुन चाहिँ मुख्य गुण चाहिन्छ? सेवा त गरिन्छ, तर एक सेवा हुन्छ बाबा समान सेवाको निमित्त बन्नको लागि कुन चाहिँ मुख्य गुण? त्यसै सेवा गर्न सकिँदैन। त्यो सेवा तब सफल हुन्छ, सेवाले तब सन्तुष्टता प्राप्त गराउन सक्छ जब सेवाको साथसाथै गुण पनि हुन्छ। त्यसैले कुन गुण चाहिन्छ त? हामी सुनौँ सहनशीलताको। उत्तरमा सहनशीलताको। देहमा अति मोह राख्नु हुँदैन। योग बलद्वारा काम लिनु छ। योग बलद्वारा सबै बिमारीहरू खत्तम भइसकेपछि मात्र बाबा समान सेवाको लागि निमित्त बन्न सकिन्छ। सहनशीलताको एकदमै महान, एकदमै ठुलो गुण। चाहे सम्बन्धमा होस्, कुनै कारोबारमा होस्, हरेक स्थानमा, चाहे लौकिक चाहे अलौकिक, हरेक स्थानमा सहनशीलताको शक्ति, सहनशीलताको गुणले धेरै नै ठुलो भूमिका खेल्दछ। त्यसैले बाबा भन्नुहुन्छ सहनशीलताको गुण। देहमा अति मोह राख्नु हुँदैन। त देहमा अति मोह राख्नाले हामीलाई अनेक प्रकारको दुःख, चिन्ताले सताउन थाल्छ। त्यसैले योग बलद्वारा काम लिनु छ। जति हामी योग लगाउँछौँ, आफ्नो मन बुद्धि बाबामा जोड्छौँ, योगले हाम्रो विकर्म विनाश हुन्छ, योगले हाम्रो पाप काटिन्छ, योगले अनेक प्रकारका कर्म भोगमाथि विजय प्राप्त गर्न सकिन्छ। त्यसैले योग बलद्वारा काम लिनु छ। यो कलियुगी शरीर हो, विनाशी शरीर हामीले पाएका छौँ। समय प्रति समय केही न केही उतार चढाव भइरहन्छ यो शरीरमा। तर यो शरीरमै हामी एकदमै लगावमा आयौँ शरीरको भने हामी पक्कै पनि यस लगावबाट छुट्नको लागि धेरै नै समय लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ योग बलद्वारा काम लिनु छ। योग बलद्वारा सबै बिमारीहरू खत्तम भइसकेपछि मात्र बाबा समान सेवाको लागि निमित्त बन्न सकिन्छ। प्रश्न, अर्को प्रश्न छ, कुन चाहिँ महापाप हुनाले
बुद्धिको ताला बन्द हुन्छ। कुन चाहिँ महापाप हुनाले बुद्धिको ताला बन्द हुन्छ। बुद्धिले नै हामी समस्त संसारमा भएका अनेक प्रकारका हामी एक स्थानमा बसेर पनि अनेक स्थान बुद्धिद्वारा देख्न सक्छौँ। बुद्धिलाई नै तेस्रो नेत्र भनिन्छ। बुद्धिद्वारा नै हामी परमधामलाई देख्न सक्छौँ। त यही बुद्धिमा ताला लाग्छ जब महापाप हुन जान्छ, जब हामी कुनै कर्म गर्छौँ जसबाट महापाप हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कुन चाहिँ यस्तो महापाप हुनाले बुद्धिको ताला बन्द हुन्छ त? कुन यस्तो महापाप होला? उत्तर बाबा भन्नुहुन्छ यदि बाबाको बनेर बाबाको निन्दा गराउँछन्, आज्ञाकारी वफादार बन्नुको सट्टा कुनै पनि विकारको वशीभूत भएर अवज्ञा गर्छन्, नराम्रो बानी छोड्दैनन् भने यो महापापले बुद्धिमा ताला लाग्छ। यदि बाबाको बनेर बाबाको निन्दा गराउँछन्, पहिलो महापाप, आज्ञाकारी वफादार बन्नुको सट्टा कुनै पनि विकारको वशीभूत भएर अवज्ञा गर्छन्, नराम्रो बानी छोड्दैनन् भने यो महापापले बुद्धिमा ताला लाग्छ। र जब बुद्धिमा ताला लाग्छ तब सही के हो गलत के हो यो छुटाउन सकिँदैन। र यस विषयमा फेरि हामीबाट गलत कर्म हुन जान्छ र पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसैले यो महापापबाट अब हामीले छुटकारा प्राप्त गर्नु छ। बाबाको बनेका छौँ, बाबालाई प्रत्यक्ष गर्ने कार्य नै गर्नु छ। कुनै पनि प्रकारको विकारको वशमा आएर खराब कर्तव्य गर्नु हुँदैन, अवज्ञा गर्नु हुँदैन र जति पनि नराम्रा बानीहरू छन् ती नराम्रा बानीहरूलाई पनि छोडिदिनु छ। गीत छ कौन आया मेरे मन के द्वारे। को आयो? मनको द्वारमा को आयो? बाबा। हरेक बिहान बिहान बाबा आउनुहुन्छ। एक दिन पनि यस्तो छैन होला जबदेखि बाबा पायौँ कुनै न कुनै कारणले मुरली मिस गऱ्यौँ होला हामीले, तर बाबाले हाम्रो लागि मुरली हरेक दिन चलाउनुहुन्छ। त को आउँछ बिहान बिहान हाम्रो मनमा? कसले हाम्रो हिजोको सारा चिन्ताहरूलाई मेटाइदिन्छ? फेरि त नयाँ बिहानी, नयाँ उत्साह, नयाँ जोस जागर कसले भरिदिन्छ हरेक दिन? एक बाबाले। त्यसैले कौन आया मेरे मन के द्वारे। ओम शान्ति। भगवान वाच। बच्चाहरूले जानिसकेका छन् निराकार जो पतित पावन हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, उहाँ बसेर आत्माहरूलाई पढाउनुहुन्छ। शास्त्र आदि पढ्नु यो सबै हो भक्ति मार्ग। सत्युग त्रेतामा कसैले पढ्दैनन्, द्वापरदेखि मनुष्यहरूले यो पढ्छन्। त को आउनुहुन्छ? पतित पावन ज्ञान सागर यहाँ बसेर आत्माहरूलाई पढाउनुहुन्छ। शास्त्र आदि पढ्नु यो सबै के हो? भक्ति मार्ग हो। सत्युग त्रेतामा कसैले पढ्दैनन्, द्वापरदेखि मनुष्यहरूले यो पढ्छन्। शास्त्र मनुष्यहरूले नै बनाएका हुन्, भगवानले बनाएका होइनन्। न कुनै व्यास भगवान हुन्। व्यास त मनुष्य थिए। निराकार परमपिता परमात्मालाई सबैले याद गर्छन्। एक निराकारलाई नै सबैले याद गर्छन्। भूल केवल यो गरेका छन् जो गीताका भगवान श्रीकृष्णलाई सम्झिएका छन्। त भूल एकै गरेका छन्। गीताका भगवान जो शिव बाबा हुनुहुन्छ उहाँलाई हटाएर कृष्णलाई भनिदिएका छन्। बाबा सम्झाउनुहुन्छ ज्ञानको सागर म हुँ न कि श्रीकृष्ण। यो बेहदको दुनियाँको इतिहास भूगोलको आदिदेखि अन्त्यसम्म बाबाले नै जान्नुहुन्छ। कसरी आत्माहरू आउँछन्, मूल वतन, सूक्ष्म वतन र यो हो स्थूल वतन। यो चक्र कसरी घुमिरहन्छ? यो ज्ञान म निराकार बीज रूप ज्ञान सागर बाहेक अरू कसैले सुनाउन सक्दैन।
किनभने रचयिता क्रिएटर यस खेललाई बनाउनेवाला उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँ बाहेक अरू कसैले पनि यो कुरा यथार्थ रीतिले बताउन सक्दैन। फेरि जब भक्ति मार्ग सुरु हुन्छ अनि भक्तहरू नै बसेर यी शास्त्र आदि बनाउँछन्। यी शास्त्रहरू त फेरि पनि बन्नु छ, यस्तो होइन यी बन्न बन्द हुन्छन्। यसको पाठ हो, यो चलि नै रहन्छ। वास्तवमा हाम्रो आदि सनातन धर्म हो नै देवी देवता धर्म। सत्यको आदिमा देवी देवताहरूको राज्य थियो। हामीले आफ्नो धर्मलाई भुलेका छौँ। जो पावन थिए अहिले उनीहरू पतित बनेका छन्। त्यसैले भगवान भन्नुहुन्छ, म आएर तिमीलाई पतित मनुष्यबाट पावन देवता बनाउँछु। तिमीले पनि जान्दछौ देवता बन्नको लागि हामीले पढिरहेका छौँ। किन पढिरहेका छौँ त? लक्ष्य के हो? देवी देवता बन्ने। मनुष्यबाट देवता बाबा बाहेक अरू कसैले बनाउन सक्दैन, किनकि यहाँ त सबै पतित भ्रष्टाचारी छन्। त पतित भ्रष्टाचारीले फेरि पावन कसरी बनाउन सक्छन्? उनीहरूले फेरि पावन श्रेष्ठचारी कसरी बनाउँछन्? यो पतित आसुरी दुनियाँ रावण राज्य हो, राजाई त छैन। गायन पनि गरिन्छ, राम राज्य रावण राज्य। भगवान आएर राम राज्यको स्थापना गर्नुहुन्छ। भन्छन् पनि, हे भगवान गीताको ज्ञान फेरि आएर सुनाउनुहोस्। कृष्णले त सुनाउँदैनन्। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, हामीलाई कुनै मनुष्यले पढाउँदैनन्। मनुष्यका आत्माहरू सबैले पढ्छन्। पढाउने निराकार भगवान हुनुहुन्छ। के बनाउनुहुन्छ? मनुष्यबाट देवता। यो हो लक्ष्य उद्देश्य। स्कुलमा लक्ष्य उद्देश्य बिना कसैले के पढ्न सक्छन्? स्कुलमा लक्ष्य उद्देश्य हुन्छ। सानो बच्चादेखि नै यदि हामीले सोध्यौँ भने के बन्ने, भोलि गएर के बन्ने भनेर सोध्यो भने हरेक बच्चाले के भन्छन्? डक्टर बन्ने, यो बन्ने, अर्थात् कुनै लक्ष्य उद्देश्य हुन्छ। त्यसरी नै बाबा भन्नुहुन्छ, भन्छन् पनि मनुष्यबाट देवता, यो हो लक्ष्य उद्देश्य। तिमी बच्चाहरूको बुद्धिमा छ, हामी फेरि मनुष्यबाट देवता बन्न आएका छौँ। पढाउनेवालालाई पनि पुरा चिन्नुपर्छ। उहाँको नाम हो शिव। शारीरिक नाम त छैन। अरू पढाउने हुन्छन् आत्माहरू, जसले आफ्नो शरीरद्वारा पढाउँछन्। हरेकसँग आफ्नो शरीर हुन्छ। यहाँ एक परमपिता परमात्मा मात्रै हुनुहुन्छ, जसले भन्नुहुन्छ, मेरो आफ्नो शरीर छैन, मैले यिनको आधार लिन्छु। यिनको आत्माले पनि पढ्छ। जो पहिला नम्बरमा देवता बन्छन्। जो नयाँ मानव थिए उनी पुराना भएका छन्। कृष्ण हुन् सबैभन्दा पहिला नयाँ मानव। फेरि 84 जन्मपछि आएर ब्रह्मा बनेका छन्। यिनले आफ्नो जन्मलाई जान्दैनन्, त्यसैले मैले बसेर सुनाउँछु। पहिलो जन्ममा यिनी श्रीकृष्ण थिए। फेरि पुनर्जन्म लिँदा लिँदा पतित बनेका छन्। अब फेरि मैले यिनलाई ब्रह्मा बनाएर सुख श्रीकृष्ण बनाउँछु। वृक्षमा पनि स्पष्ट लेखिएको छ। तल यिनले तपस्या गरिरहेका छन् ब्राह्मण रूपमा। माथि तिनै ब्रह्मा पतित दुनियाँमा उभिएका छन्। कल्पवृक्षको चित्रलाई हेरौँ, आफ्नो बुद्धिमा ल्याउँ त त्यहाँ जुन जरामा हामीले मम्मा बाबालाई तपस्या गरेको देख्न पाउँछौँ। फेरि माथि अनेक हाँगाबिगाहरू छुटिएका हुन्छन्। यसरी नै आज विशेष गरी बाबाले कल्पवृक्षको विषयमा पनि बताइरहनु भएको छ। वृक्षमा पनि स्पष्ट लेखिएको छ, तल यिनले तपस्या गरिरहेका छन् ब्राह्मण रूपमा। माथि तिनै ब्रह्मा पतित दुनियाँमा उभिएका छन् र यहाँ सङ्गममा अहिले तपस्या गरिरहेका छन्। तत्त्वम, तिमी पनि देवता थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा पतित शूद्र बनेका छौ। अहिले फेरि तिमी पावन बन्छौ। जान्दछौ पतित पावन परमपिता परमात्माद्वारा हामी पावन बनिरहेका छौँ। बाबाले उपाय बताउनुहुन्छ, मलाई याद गर। मलाई याद गर्नाले नै तिमी पावन बन्छौ। आत्मा र शरीर दुवै पावन त सत्युगमा नै हुन्छ।
यहाँ शरीर सबैलाई पतित मिल्छ। सबभन्दा खराब भ्रष्टाचार हो काम विकार। विषद्वारा पैदा हुनाले नै भ्रष्टाचारी बनिन्छ। त विषद्वारा पैदा हुने भएकोले नै भ्रष्टाचारी बनिएको हो। सतयुगमा कोही भ्रष्टाचारी हुँदैनन्, किनकि त्यहाँ विष नै हुँदैन। कृष्णलाई सम्पूर्ण निर्विकारी बनिन्छ, फेरि निर्विकारी नै विकारी बन्छन्। सतयुग त्रेतामा विकार हुँदै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यी 5 भूतहरूमाथि विजय प्राप्त गर्नु छ। यो भूतमाथि विजय प्राप्त गरेपछि मात्र फेरि हामी सतयुगमा जान्छौँ, किनभने सतयुगमा यी कुनै पनि विकारहरू हुँदैनन्। कम्प्लिट एकदम प्योर स्वर कलाले सम्पूर्ण आत्माहरू हुन्छन्। त्यसैले यो विकारलाई यही नै छोड्नु छ। बाबा भन्नुहुन्छ सतयुगमा कोही भ्रष्टाचारी हुँदैनन्, किनकि त्यहाँ विष नै हुँदैन। कृष्णलाई सम्पूर्ण निर्विकारी बनिन्छ, फेरि निर्विकारी नै विकारी बन्छन्। सतयुग त्रेतामा विकार हुँदै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यी 5 भूतहरूमाथि विजय प्राप्त गर्नु छ। बाबाले नै विकारी दुनियाँलाई निर्विकारी बनाउनुहुन्छ। कति छन् जसलाई बिल्कुलै धारणा हुँदै हुँदैन। कति छन् बाबा देख्नुहुन्छ जसलाई हरेक दिन ज्ञान सुनाए पनि धारणा नै हुँदैन। भन्नुहुन्छ बाबा क्रोधको भूत, लोभको भूत, मोहको भूतले एकदम काम नलाग्ने बनाइदिन्छ। कहिले क्रोध, कहिले लोभ, मोह, यी सबै भूतहरू हुन्। भूतले के गर्छ? अकल्याण गर्छ। भूतले जोसमा आएर अनेक प्रकारका विध्वंस कार्यहरू मचाउने गर्छ, तर्साउने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ यो भूतहरूलाई छोडिदिनु छ, निकालिदिनु छ। सबैभन्दा गन्दा हो काम विकार। त्यो पनि देह अभिमान आएपछि मात्रै आउँछ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, आत्मामा नै संस्कार हुन्छ ज्ञानको। अहिले आत्माको ज्ञानको संस्कार बिल्कुलै खत्तम भएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर। मनुष्यले त साकारलाई नै याद गर्छन्, भक्तिमा डुबेका छन्। गुरु गोसाई अथवा कुनै देवतालाई याद गर्छन्, बद्रीनाथ अमरनाथमा जान्छन् अनि बसेर पत्थरलाई पूजा गर्छन्। शिवको मन्दिरमा पनि जान्छन्, तर यो कसैलाई थाहा नै छैन उहाँ पिता हुनुहुन्छ। यसलाई भनिन्छ अन्धश्रद्धा। मेरो पिता हुनुहुन्छ। यदि पिता भनेर थाहा पाएको भए त एउटा बच्चाले आफ्नो पितासँग सम्बन्ध कस्तो जोडेको हुन्छ। आफ्नो के आवश्यकतालाई पुरा गर्नलाई आफ्नो पितालाई गएर पक्कै पनि नमन गर्ने, पूजा गर्ने, मन्त्र जप्ने, पिताको सामुन्ने, धूप सल्काउने, यी विविध कार्यहरू पक्कै पनि गर्दैन। एउटा बच्चाले अधिकार हुन्छ बच्चाको पितासँग। बच्चाले पिताको आज्ञा अनुसार चलेमा स्वत नै पिताले सम्पूर्ण बच्चाहरूको इच्छा पूरा गरिदिनुहुन्छ। त्यसैले मन्दिरमा पूजा गर्न त जान्छन्, तर वास्तवमा उहाँ मेरो पिता हुनुहुन्छ भन्ने कुरा थाहा पाएको भए त यस्तो हुने नै थिएन। त्यो सम्बन्ध कति सुमधुर हुने थियो। जस्तो पिता त्यस्तै बच्चा हुने थिए। त्यसरी पिता प्रेमको सागर, शान्तिको सागर हुनुहुन्थ्यो। र यदि बच्चाहरूले साँच्चै नै यथार्थमा चिनेका हुन्छन् भने शान्ति माग्दैनन्, प्रेम माग्दैनन्। यदि मेरो पिता प्रेमको सागर हुनुहुन्छ भने म मास्टर प्रेमको सागर, म मास्टर शान्तिको सागर। त यो हो सम्बन्ध। तर बुझेका छैनन्। त्यसैले भनिन्छ अन्धश्रद्धा। कसैले जानेको नै छैन बाबा कहिले आउनुभयो, कसरी आउनुभयो। अहिले तिमी बच्चाहरूलाई सबै थोक सम्झाइन्छ, तर तिमीहरूमा पनि थोरै छन् जो राम्रा अनुभवी आज्ञाकारी बच्चा छन्, जसमा भूतहरूको प्रवेशता छैन। भूतहरूको प्रवेशता भएकाले धेरै दिक्क पार्छन्, धेरै अवज्ञा गर्छन्। त्यसैले पद पनि नीच मिल्छ। पुण्य आत्मा बन्नुको सट्टा अझै पाप आत्मा बन्न पुग्छन्। हामी यहाँ आएका हौँ पुण्य आत्मा बन्नको लागि, तर अवज्ञा गर्छौँ, श्रीमतमा चल्दैनौँ, फेरि पाप आत्मा बन्न पुग्छौँ। एक त देह अभिमान छ, अर्को फेरि विकारहरू पनि आउँछन्। न आफूलाई आत्मा सम्झिन सकेको छैन, देहको अभिमान छ, र यसमा फेरि अरू विकार पनि
आउँछन्, लोभका भूत आउँछन्, मन हुन्छ यी दुधका मिठाई खाउँ। त खान मन लाग्नु पनि लोभ भन्नुहुन्छ बाबा। यो सुरुदेखि चल्दै आएको छ, अब त अवस्था परिपक्व बनाउनु छ। लोभको भूतले पनि पद भ्रष्ट गरिदिन्छ। त लोभ पनि सामान्य होइन। आधा कल्पदेखि भूतहरूले हैरान पारेका छन्, जसले भन्छ हामी पुण्य आत्मा बन्छौँ र बनाउँछौँ। उनीहरू स्वयं नै पाप आत्मा बन्छन् र अरूलाई पनि बनाउन थाल्छन्, नाम बदनाम गरिदिन्छन्। यदि तिमीमा नै क्रोधका भूतहरू छन् भने अरूको कसरी निकाल्छौ? कुनै देहाभिमानको उल्टो चालचलन देखायो भने रिपोर्ट गर। धर्मराजसँग त खाता हुन्छ, फेरि सजाय भोग्ने समयमा तिमीलाई सबै साक्षात्कार गराइन्छ। तिमीले यी भूतहरूको कारणले धेरैलाई दुःख दिएका छौ। त्यो हरेक पानाहरू पल्टिन्छन्। यस्तो होइन कि त्यसै सजाय खाइँदैन, हरेक चालचलनको रिपोर्ट हुन्छ, त्यस अनुसार सजाय मिल्छ कि यस समयमा तिमीले यसरी दुःख दिएको थियौ, अब सजाय भोग्नुपर्छ। त बाबा भन्नुहुन्छ कति बच्चाहरू क्रोधको अग्निमा जलेर मर्छन्, आत्मा बिल्कुलै कालो बन्छ, अवज्ञा गर्छन्, अनि बाबाले बुद्धिको ताला बन्द गरिदिनुहुन्छ। उनीहरूबाट फेरि कुनै सेवा हुन सक्दैन। अन्त्यमा बाबाले सबै साक्षात्कार गराउनुहुन्छ। फेरि धेरै दुखी हुन्छौ। त्यसैले प्यारा बच्चाहरू, यस्तो कुनै काम गर्नु हुँदैन। बाबा भन्नुहुन्छ यदि उल्टो चालचलन गर्यो भने रिपोर्ट गर। बाबाले सम्झाउनुहुन्छ देह अभिमानको कारणले यिनीहरू गएर दास दासी बन्छन्, प्रजामा पनि सानो पद पाउँछन्। बाबाले तिमी बच्चाहरूलाई ज्ञान श्रृङ्गार गराउनुहुन्छ, फेरि पनि सुध्रिँदैनौ। यस समयमा नै परमपिता परमात्मा आएर ज्ञानले श्रृङ्गार गराएर सत्युगको महाराजा महारानी बनाउनुहुन्छ। यसमा धेरै राम्रो सहनशीलता चाहिन्छ। देहमाथि अति मोह हुनु हुँदैन। योग बलद्वारा काम लिनु छ। बाबा पनि वृद्ध हुनुहुन्छ, तर योगमा तयार हुनुहुन्छ। खोकी आदि लाग्छ, फेरि पनि सेवामा रहनुहुन्छ। बुद्धिको कति सेवा गर्नुपर्ने हुन्छ। यति बच्चाहरूलाई सम्हाल्नु, पाहुनाहरूको लागि व्यवस्था गर्नु कति बोझ हुन्छ। विचार पनि चल्छन्। यदि कुनै बच्चाको चालचलन नराम्रो भयो भने नाम बदनाम गराउँछन्। त बाबाले कति मिठो उदाहरण दिनुभयो। हुन त बाबाको पनि शरीर छ, तर वृद्धतन बाबालाई पनि अनेक कारोबारहरू गर्नुपर्ने हुन्छ, धेरैको व्यवस्थापन गर्नुपर्ने हुन्छ, पाहुनाहरू आउँछन् सम्हाल्नु पर्ने हुन्छ। तर बाबाले आफ्नो देहलाई यति प्रेमले चलाउनु भयो, योग बलले काम लिनुभयो। त्यो वृद्धतनमा पनि योगले शक्ति भरेर सदा स्फूर्त, सदा उमङ्ग उत्साहले सेवा गरि नै रहनुभयो। त्यसरी नै बाबाले बच्चाहरूप्रति पनि यही चाहनुहुन्छ कि बाबालाई फलो गर, बाबालाई अनुसरण गर भनेर बाबा हामीलाई सम्झाइरहनु भएको छ। विचार पनि चल्छन्। यदि कुनै बच्चाको चालचलन नराम्रो भयो भने नाम बदनाम गराउँछन्, भन्छन् यस्ता ब्रह्मा कुमार कुमारी छन्, नाम ब्रह्माको भयो नि। त्यसैले भनिन्छ गुरुका निन्दक हो सद्गुरुको लागि। यी कलियुगी गुरुहरूले फेरि आफ्नो लागि बताइदिएका छन्। त्यसैले कतै गुरुजीले श्राप नदिउन् भनेर मनुष्यहरू उनीहरूसँग डराउँछन्। यहाँ कुनै यस्तो कुरा छैन। आफ्नो चालचलनले आफैलाई श्रापित गर्छन्। प्यारा बच्चाहरूले आफ्नो भविष्यको ख्याल राख्नुपर्छ। अहिले पुरुषार्थ गरिएन भने कल्प कल्पान्तर त्यही हाल हुन्छ। त कस्तो हाल चाहिन्छ हामीलाई? खुसहाल, फरिस्तोका चाल, दुखी, अशान्त, संशय बुद्धि यस्तो हाल त पक्कै पनि चाहिँदैन। त्यसैले जे अहिलेको हाल त्यही नै रिपिट हुनेवाला छ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, तर पनि कति छन् जसले नराम्रो बानी छोड्दैनन्, फेरि हार्छन् अथवा मरेर नर्कमा गिर्छन्, पढाइ छोडिदिन्छन्। कुनै बच्चा त राम्रोसँग चल्छन्, कोही त ईश्वरीय जन्म लिएर 8-10 वर्षपछि पनि मर्छन् अथवा छोडपत्र दिन्छन्।
लौकिक पिता पनि सपुत बच्चाहरूलाई देखेर खुसी हुन्छन्, फेरि पनि नम्बर वार त हुन्छन् नि। कसैले सेन्टरमा पनि दुःख दिन्छन्, काँडा बन्छन्, घरको बनेर फेरि निन्दा गराउँछन् अनि महान पाप आत्मा बन्छन्। त्यसैले बाबाले सम्झाइरहनुहुन्छ, यहाँ तिमी आएका छौ बेहदका पितासँग सुखको वर्षा लिन। त्यसैले कमजोरहरू सबै निकाल्नुपर्छ। स्कुलमा पास हुने विद्यार्थीले शर्त राख्छन्, म 80% अङ्क ल्याएर पास हुन्छु, 90% अङ्क ल्याएर पास हुन्छु। फेरि जब पास हुन्छन् अनि खुसीले एकले अर्कालाई बधाई दिन्छन्। यो हो बेहदको पढाइ। सूर्यवंशी बन्छौ या चन्द्रवंशी त्यो पनि थाहा हुन्छ। चन्द्रवंशी राजा रानी जब बन्छन् उनीहरूको अगाडि सूर्यवंशी दोस्रो नम्बरमा हुन जान्छन्। राम सीताको जब राज्य चल्छ लक्ष्मी नारायण साना बन्न पुग्छन्। सूर्यवंशीको नाम नै खत्तम हुन्छ। यो ज्ञान धेरै रमणीक छ। धारणा राम्रो उनीहरूको हुन्छ जो श्रीमतमा चल्छन्। उनीहरूले फेरि उच्च पद पाउँछन्। शिव बाबाको भक्ति मार्गमा पनि पाठ छ र ज्ञान मार्गमा पनि पाठ छ। शङ्करको काम हो केवल विनाशको। उनले के वर्णन गर्ने? शिव बाबाको र ब्रह्मा बाबाको त धेरै वर्णन छ। 84 को चक्रमा सबैभन्दा नम्बर 1 पाठ छ बाबाको। उनीहरूले फेरि शिव शङ्करलाई मिसाइदिएका छन्। फेरि शिव शङ्कर एकै बनिदिएका छन्। शिव बाबाको त सबैभन्दा महान पाठ छ सबै बच्चाहरूलाई सुखी बनाउनु। कति मेहनतको काम छ। फेरि आराम गर्नुहुन्छ परमधाममा गएर। यिनको ब्रह्माको त 84 जन्मको पाठ छ। इस्लामी बौद्ध आदि त पछि आउँछन्। उनीहरूले कुनै अलराउन्ड पाठ खेल्दैनन्। अलराउन्ड पाठ खेल्नेलाई कति सुख छ। हामी नै स्वर्गको मालिक बन्छौँ। दुनियाँ स्वर्ग कहलाउँछ। कति खुसी हुन्छ। हामीले आफ्नो लागि स्वर्गको राज्य स्थापना गरिरहेका छौँ। अरूलाई पनि सम्झाउनु छ ताकि उनीहरू आएर आफ्नो जीवन बनाउन्। तिमी आएका छौ परमपिता परमात्मासँग स्वर्गको वर्षा लिन बुद्धिमा। यदि लक्ष्य उद्देश्य छैन भने बाँकी यहाँ बसेर के गर्छौ? लक्ष्य उद्देश्य छैन भने के गर्छौ भनेर बाबा सोध्नुहुन्छ। ब्राह्मण हुन्, ब्रह्माका मुख वंशावली। बेहदका बाबाले बेहदका बच्चाहरू लिनुहुन्छ। कति धेरै बच्चाहरू छन्। ब्रह्माका नबनेसम्म शिव बाबाका वर्षा लिन सकिँदैन। दुनियाँ श्रेष्ठचारी थियो, त्यहाँ कुनै भूत थिएनन्। एउटा मात्र पनि भूत भयो भने बेविचारी भनिन्छ। भूतहरूलाई त निकाल्नु नै पर्छ, भगाउनु नै पर्छ। बाबालाई धेरै लेखेर पठाउँछन्, बाबा कामको भूत आयो तर बचे। बाबा भन्नुहुन्छ तुफान त धेरै आउँछन् तर कर्मेन्द्रियहरूद्वारा कुनै विकर्म नगर्नु। भूतहरूलाई भगाउनु छ, नत्र सूर्यवंशी चन्द्रवंशी बन्न सक्दैनौ। ध्यानमा जानु पनि राम्रो होइन किनकि माया धेरै प्रवेश हुन्छ। अच्छा, मिठी मिठी सिकिलदै बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार। पहिलो नम्बरमा कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। यस्तो कुनै चालचलन बनाउनु छैन जसबाट अनेकौलाई अशुभ वचन निस्कियोस्। आफ्नो भविष्यलाई ख्याल गरेर पुण्य कर्म गर्नु छ। त कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। सारा दिन त यो कर्मेन्द्रियहरू चल्छन्। आँखा उत्तिकै चलिरहेको हुन्छ, मुख चल्छ, कान चल्छ, तर बाबा भन्नुहुन्छ यसबाट विकर्म नगर। अन्तर्मुखी भन्नुहुन्छ बाबा। अन्तर जगतको स्थितिमा रहेर हामीले जब यो बाहिरी कर्मेन्द्रियहरूलाई चलाउँछौँ भने जति विकर्म हुनु पर्ने हो त्यतिबाट हामी बच्छौँ। किनभने हाम्रो अवस्था, हाम्रो स्थिति आत्मिक स्थितिको हुन्छ। त्यसैले कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। यस्तो कुनै चालचलन बनाउनु छैन
जसबाट अनेकौंलाई अशुभ वचन निस्कियोस्। आफ्नो भविष्यलाई ख्याल गरेर लक्ष्य उद्देश्य के हो, म के बन्न आएको छु, मलाई को मिलेको छ, कसले पढाउनु हुँदैछ, यसलाई ख्याल गरेर पुण्य कर्म नै गर्नु छ। 2 नम्बरमा भित्र जति पनि नराम्रो बानी छ, देह अभिमानको कारणले भूतहरूको प्रवेशता छ, त्यसलाई निकालिदिनु छ। त भित्र जति पनि नराम्रो बानी छ, आफूभित्र आत्मामा अनेक जन्मको संस्कार, त भित्र के छ, आत्मा छ। त्यसैले त्यहाँ नै हाम्रो जन्म जन्मान्तरका अवगुण कमी कमजोरीहरू बसेका छन्। त्यहाँ भित्र जानको लागि भित्र नै प्रवेश गर्नुपर्ने हुन्छ। त्यसैले बाबाको यादद्वारा मनन चिन्तनद्वारा भित्रको अवगुणलाई निकालिदिनु छ। देहको अभिमानको कारणले भूतहरूको प्रवेशता छ। र देह अभिमान नै के हो, टिकट हो, इन्ट्री हुने, अनेक भूतहरूको इन्ट्री हुने मेन मुख्य द्वार हो। त्यसैले देह अभिमानको कारणले भूतहरूको प्रवेशता हुन्छ, त्यसलाई निकालिदिनु छ। ज्ञानद्वारा आफ्नो श्रृङ्गार गरेर सपूत बच्चा बन्नु छ। बाबाको आजको वरदान, व्यस्त रहने सहज पुरुषार्थद्वारा निरन्तर योगी, निरन्तर सेवाधारी भव। विस्तारमा ब्राह्मण जीवन हुने सेवाको लागि। जति सेवामा व्यस्त रहन्छौ त्यति सहजै माया जित बन्छौ। त्यसैले अलिकति पनि बुद्धिलाई फुर्सद मिल्यो भने सेवामा जुटिहाल। सेवामा बाहेक समय नगुमाऊ। चाहे सङ्कल्पद्वारा सेवा गर, चाहे वाणीद्वारा, चाहे कर्मद्वारा। आफ्नो सम्पर्क र चालचलनद्वारा पनि सेवा गर्न सक्छौ। सेवामा व्यस्त रहनु नै सहज पुरुषार्थ हो। व्यस्त रह्यो भने युद्धबाट छुटेर निरन्तर योगी, निरन्तर सेवाधारी बन्छौ। त यो जीवन सेवाको लागि मिलेको छ। हुन त मनुष्यले जब सेवाको महत्त्व बुझ्छन्, संसारमा पनि लौकिक दुनियाँमा पनि भने कति सेवा गर्छन्। यहाँ आज हामी देखिरहेका छौँ, बाहिरी रूपले त अनेकौँ सेवा भइरहेका छन्, अनेकौँले सच्चा दिलले पनि सेवा गरिरहेका छन्। तर त्यो सेवामा अल्पकालको सुख छ, यही जन्ममा मात्र छ। तर यो ब्राह्मण जीवन पनि हामीले पाएका छौँ सेवाको लागि। यसमा हामीलाई धनको पनि आवश्यकता पर्दैन। बाबा भन्नुहुन्छ, कुनै समय वाचाद्वारा सेवा गर, मनसाद्वारा सेवा गर, कर्मद्वारा सेवा गर। र सेवा गरेर भाग्य जम्मा गर्ने समय यही हो। त्यसैले बाबा भन्नुहुन्छ, जब फुर्सद मिल्छ आफ्नो बुद्धिलाई सेवामा लगाइहाल, ताकि बुद्धि भ्रष्ट हुँदैन, बुद्धिमा ताला लाग्दैन। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो सम्पर्क र चालचलनद्वारा पनि सेवा गर्न सक्छौ। हो कुनै समय यस्तो आउन सक्ला, यो भन्न सक्छौँ हामी कि सेवा छैन, कुनै अवसर छैन, सेवा गर्ने कुनै माहौल छैन, वातावरण छैन। यी विविध कुराहरू बाहिरी रूपले भन्न सक्छौँ। तर बाबा भन्नुहुन्छ कि हरेक रूपले हामी सेवा गर्न सक्छौँ। आफ्नो चालचलनद्वारा पनि, आफ्नो हर्षित चेहराद्वारा पनि, आफ्नो मिठो बोलीद्वारा पनि हामी सेवा गर्न सक्छौँ। त सेवामा व्यस्त रहनु नै सहज पुरुषार्थ हो। व्यस्त रह्यो भने युद्धबाट छुटेर निरन्तर योगी, निरन्तर सेवाधारी बन्छौ। स्लोगन, आत्मालाई सदा तन्दुरुस्त राख्नको लागि खुसीको खुराक खाइराख। त आत्मालाई सदा तन्दुरुस्त बनाउनको लागि खुसीको खुराक खाइराख। शरीरलाई पनि तन्दुरुस्त बनाउनको लागि अनेक प्रकारका डाइट, हैन, ब्यालेन्स डाइट खान्छौँ। शरीरलाई के कमी छ त्यसको विचार गरेर शरीरलाई पोषण तत्त्वले भरपूर गर्छौँ। यसरी नै आत्मालाई तन्दुरुस्त बनाउनको लागि हामीले हरेक दिन खुसीको खुराक खाइरहनु छ। त यो थियो बाबाको अति नै मधुर महावाणी। बाबाले भन्नुहुन्छ, मिठे बच्चे, बेहदको बाबाद्वारा सदा सुखको वर्षा लिनु छ। त्यसैले जति पनि कमी कमजोरीहरू छन् तिनलाई निकालिदेऊ। पढाइ राम्रोसँग पढ र पढाऊ। त महापापबाट बच्नको लागि र आफ्नो बुद्धिलाई सदा खुला राख्नको लागि
बाबाको श्रीमतमा चल्नु छ, बाबाको बनेर बाबालाई प्रत्यक्ष गर्नु छ र हरेक पल सेवामा आफ्नो मन बुद्धिलाई लगाइरहनु छ। थोरै पनि समय मिल्यो आफ्नो मन बुद्धिलाई फ्री छोड्नु छैन र त्यसबाट युद्धबाट पनि हामी बच्छौँ र आत्मालाई तन्दुरुस्त बनाउनलाई। तन्दुरुस्त आत्मा कस्तो हुन्छ? ऊ सबैसँग खुसी हुन्छ, सदा उत्साह उमङ्गमा अगाडि बढिरहन्छ, मिलनसार हुन्छ, उसमा कुनै पनि प्रकारको संशय आउँदैन। त हजुरहरू सबै को हुनुहुन्छ? तन्दुरुस्त आत्माहरू हुनुहुन्छ। सदा मिठो मिठो ब्रह्मभोजन बाबाको यादमा त खानु नै हुन्छ। त्यसले हजुरको शरीरलाई तन्दुरुस्त बनाउँछ, आत्मालाई स्वच्छ बनाउँछ। हरेक दिन बाबाको मुरलीले मनलाई शुद्ध बनाउँछ। त शुद्ध मन जसको हुन्छ उसको तन पनि शुद्ध हुन्छ, उसको सम्बन्ध पनि शुद्ध, सबै कुरा शुद्ध, जीवन शुद्ध। त्यही सोमानको साथ आज हामी आफूलाई एकदमै तन्दुरुस्त आत्माको अनुभव गर्नेछौँ, आफ्नो हरेक समयलाई सफल गर्नेछौँ। अच्छा, ओम शान्ति।